गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङद्वारा आयोजित 59 वार्षिक नेपाली सङ्गीत प्रतियोगिता सुरश्री 2023को पहिलो दिन आज तारिक 13/10/2023 दिन सम्पन्न भइरहेको छ। आजको प्रतियोगितामा विशेष गरेर प्रतियोगीहरूले नेपाली मौलिक आधुनिक गीत स्वरचित नेपाली आधुनिक अथवा पप गीत नेपाली लोकधुनमा आधारित आधुनिक गीत अनि नेपाली लोकगीत प्रस्तुत गर्नेछन्। आजको प्रतियोगितामा प्रतिभाशाली विभिन्न ठाउँका गाउँका 6 प्रतियोगीहरूले आफ्नो प्रस्तुति दिइरहेका छन् र 6 प्रतियोगीहरूको नाम म यहाँहरूको जानकारी निम्ति प्रस्तुत गरिरहेको छु। र रोशनी बान्तवा पुमङ चियाबारीबाट रिएस शर्मा, राजबाडीका रुबेन सुब्बा, रङमुख सुनादाबाट अनुराग तामाङ, रङ्ली रङ्लेटबाट सञ्जित गुरुङ, गिङ लेबोङबाट अनि मुकुन्द खवस धजे च्याब्रीबाट आएका छन् र यी 6 प्रतियोगीहरूले आज आफ्नो प्रस्तुति दिइरहेका छन्। र यति बेला हामीमा आज 2 विषयका प्रतियोगिताहरू सकिएको छ र अहिले 15 मध्यान्तर भएको छ र 2 प्रतियोगितामा नेपाली मौलिक आधुनिक गीत र आधुनिक गीत प्रस्तुत भइसकेको छ। र आज यो प्रतियोगितामा विशेष गरेर हामीले हाम्रा प्रसिद्ध गायिका नेपाली सङ्गीत जगतका दिलमाया खाती अनि नेपाली सङ्गीतका संरक्षणमा लागेकी समाजसेवी स्वर्गीय इन्द्रकला प्रधानलाई श्रद्धाञ्जली गरेर समर्पण गरेका छौँ। र यसरी नै आज निर्णायकहरू छन् प्रसिद्ध सङ्गीतकार श्री वसन्त कुमार छेत्री, उहाँ प्रमुख निर्णायकको भूमिकामा हुनुहुन्छ। श्री दुर्गा खरेल खरसाङबाट आउनुभएको छ, श्री महेश्वर लामा, श्री दिवस गुरुङ अनि सबैले जानेका चिनेका श्री जीवन प्रकाश प्रधान र यी 5 निर्णायकहरूले आजका प्रतियोगीहरूको निर्णय गरिरहेका छन्। र हामीले श्रेष्ठ गीतकारको निम्ति पनि प्रतियोगी हुँदैछ, भइसकेको छ प्रायः प्रायः। र यो श्रेष्ठ गीतकारलाई निर्णय दिनेहरू हाम्रा प्रसिद्ध कवि गीतकार सबैले चिनेका श्रीमती चन्द्रमित लक्षम, प्रोफेसर श्री अजित बस्नेत, पूरण गिरी अनि श्री जतीश बराइलीले शब्दको मूल्याङ्कन गरेका छन् र श्रेष्ठ गीतकारको चयन भइसकेको छ। र आज नेपाली मौलिक आधुनिक गीतमा श्रेष्ठ स्वरकारको पनि चयन हुनेछ। र आज हामी यो प्रतियोगितामा गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष श्री बिबी गुरुङ, सम्मेलनको पूर्व अध्यक्ष पेम्बा बमजन, मूल सचिव केशव कुमार गुरुङ अनि अन्य विशिष्ट मानवहरू उपस्थित छन्। र यसरी नै हाम्रा प्रतिभाशाली प्रतियोगी भाइ बहिनीहरूका आफन्तहरू पनि आएका छन्। र यो प्रतियोगिता अब 2 प्रतियोगिता भइसकेको छ र अब यो उत्तरार्धमा 2 प्रतियोगी हुनेछ र यसमा नेपाली लोकधुनमा आधारित आधुनिक गीत अनि नेपाली लोकगीतको हुनेछ। र प्रतीक्षा साँच्नुहोस्, धन्यवाद। कति दिनको प्रोग्राम छ? जम्मा जम्मी यो 3 प्रोग्राम हो। आज प्रथम दिनको प्रोग्राम हो, 13/10/2023 दिन प्रथम दिनको प्रोग्राम हुँदैछ। र त्यसरी नै भोलि 6 प्रतियोगीले आफ्नो प्रतिभा प्रस्तुत गर्नेछन् र ती 6 प्रतियोगीहरू भोलिका भव्य निरौला बागडुग्रा सिलगढीबाट आएका छन् र शिशिर लिम्बू गैरीगाउँ मुन्डाकोठीबाट आएका छन्। आयन विश्वकर्मा मन्जु चियाबारी मिरिकका अनि अरविन्द सार्की माउन्ट हर्मन सिंहमाडीबाट आएका छन्। सुप्रिया मोहरा सिङ्ला शान्ति बस्तीबाट आएका छन् भने त्रिषा राई मङ्पू दार्जिलिङबाट आएका छन्। र यी 6 प्रतियोगीहरूले भोलि आफ्नो प्रतिभा प्रस्तुत गर्नेछन्। यी प्रतियोगीहरूले पनि आफूले रचेका अथवा उसको निम्ति कसैले रचिदिएको नेपाली मौलिक आधुनिक गीत, नेपाली आधुनिक गीत अथवा पप गीत अनि लोकधुनमा आधारित आधुनिक गीत र नेपाली लोकगीत प्रस्तुत गर्नेछन्। र विभिन्न यो प्रतियोगिताको निम्ति हामीलाई विभिन्न महानुभावहरूले उहाँहरूको आफन्तको स्मृतिमा पुरस्कारहरू पनि दिएका छन् र यस वर्ष श्रेष्ठ स्वरकार अनि नेपाली लोकधुनमा आधारित आधुनिक गीतका श्रेष्ठ प्रतियोगीको निम्ति हाम्रा स्वर्गीय प्रकाशराज गुरुङको स्मृतिमा उहाँका दिदीहरूले पुरस्कारहरू दिएका छन्।
दुईटा स्मृति चिन्ह छन्, त्यस साथमा नगद पुरस्कार 5,000 पनि दिएका छन्। यसरी नै नेपाली मौलिक आधुनिक गीतको निम्ति सधैँ झैँ यस वर्ष पनि हाम्रा नवीन बरदेवाको स्मृतिमा उहाँको छोरा रमेश बरदेवा अनि परिवारहरूले पुरस्कार दिइसकेका छन्। र यसरी नै शब्दकारको निम्ति हाम्रा अजित बस्नेतले पनि नगद राशि पुरस्कारको निम्ति दिएका छन्। र अन्य मानवहरूले पनि हामीलाई यसरी पुरस्कार दिएर सघाइरहेका छन्। र अन्यहरूको नाम म भोलि अर्कोपल्ट फेरि भन्नेछु। Thank you.
मेरो बनै मालो माया न मारे हाय बनै मालो माया न मारे अंधेरी खोला ओहेली पाक्यो जुरेली रमायो यो मन मकन को बिरति छायो बिरह जगायो सिरिरी बतासै चल्यो बनैमा लौ माया न मारे हाय बनैमा लौ माया न मारे विरह जगायो चिरबिरी चरिले गायो बनैमा लौ माया न मारे हाय बनैमा लौ माया न मारे Thank you.
आफै हासी पुर्खाको चिनो खनि खुर्सी साँचेन थाले आफै हासी पुर्खाको चिनो खनि खुर्सी साँचेन थाले त्यही पुर्खाको सन्तान पाउँदा त्यही पुर्खाको सन्तान पाउँदा जबरीमा मोह जाग्यो पहाड़